सकस्मा विकास निर्माण सीजन 2 पावर्ड बाय सुरक्षा घर को साथ जीवन भर को मार्बल नेपाटप नेपाटप सब ठीक ठाक स्पॉन्सर बाय मारुति सीमेंट हामी बनाउँदै छौ नेपाललाई काठमाडौं स्टील दिगो आधार नया भविष्य काठमाडौं स्टील प्राइवेट लिमिटेड हरेक निर्माण को धड़कन यूनाइटेड सीमेंट नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघ नीक ट्रांसफॉर्मिंग नेपाल थ्रू पावर सकस्मा विकास निर्माण सीजन 2। नमस्कार, कार्यक्रम सकस्मा विकास निर्माण सीजन 2 मा स्वागत छ, म सुषमा श्रेष्ठ। दर्शकबिन, निर्माण क्षेत्रमा देखिएका समस्याहरूलाई नै हामीले सकस्मा विकास निर्माण भित्र केलाउने प्रयास गरिरहेका छौँ। न्यूज 24 र त्यसै गरी नेपाल निर्माण व्यवसायी महासंघले संयुक्त रूपमा नै एउटा इभेन्ट पनि आयोजना गर्दैछ, सकस्मा विकास निर्माण भनेर, त्यो सिजन 2 अन्तर्गत रहेको छ। र यस अन्तर्गत जसरी लामो समयदेखि सरकारसँग भुक्तानीको लागि निर्माण व्यवसायहरूले पहल गर्दै आइरहेको अवस्था र सरकारले भुक्तानी गर्ने आश्वासन पनि दिएको तर अझैसम्म त्यो भुक्तानी प्रक्रिया अगाडि बढ्न नसकेको स्थितिलाई मध्यनजर गर्दै सकस्मा निर्माण क्षेत्र भएको स्थिति र यसले पूर्वाधारहरू निर्माण कार्यहरू ठप्प भएको परिस्थितिमा अब निर्माण व्यवसाय कसरी अगाडि बढ्छ र यो सकसपूर्ण स्थितिबाट निर्माण व्यवसायले कहिले राहत पाउला, यिनै प्रसङ्गमा हामी जोडिएर कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसाय महासङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ विष्णु भाइ श्रेष्ठ। सर, यहाँलाई स्वागत छ, नमस्कार। धन्यवाद। अब सर, सकसको स्थिति है, तपाईँले त लामो समय अब व्यवसायहरूको नेतृत्व पनि गर्नुभयो नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष भएर, अब अहिले पनि तपाईँ अभिभावकत्व नै निर्वाह गरिराख्नु भएको छ, नयाँ कार्य समिति बनिसकेपछि पनि तपाईँहरू आन्दोलन गर्नुभयो, सडकमा जानुभयो, सरकारले तपाईँहरूलाई आश्वासन पनि दिएको स्थिति, तर पनि अहिलेसम्म त्यो सुनवाई भएन, कार्यान्वयन भएन भनेर बुझौँ। अहिले के गरिराखेको छ तपाईँहरूको यो संस्था र तपाईँहरू व्यवसायी पर्खरै हेरेको स्थितिमा हो कि के गर्दै हुनुहुन्छ? सर्वप्रथम त तपाईँलाई धेरै धन्यवाद। यो सकसकोमा विकास निर्माण भनेर कार्यक्रम गरेर हामी निर्माण व्यवसायीहरूलाई परेका मर्काहरूमा सम्बोधन हुने किसिमले तपाईँहरूले जुन किसिमले यो संवाद अघि बढाइदिनु हो न्युज 24लाई, त्यस विषयमा मेरो र महासङ्घको तर्फबाट धन्यवाद छ तपाईँहरूलाई। र रह्यो कुरा हामी व्यवसायीहरू चाहिँ कसरी अगाडि बढेको छ भन्ने विषयमा, अब हामी व्यवसायीहरू दर्ता गरेर थुप्रै यन्त्र उपकरणहरू किनेर धेरै कर्मचारीहरू राखेर काम गरेर अगाडि बढिराखेका छौँ। जस्तो सुकै परिस्थिति भए पनि अब हामी यसमा फसिसकेका छौँ, हामी बाहिर निस्केर काम छोडिदिन्छु गर्छ सुख पाउँदैनौँ किनभने हामी बाँधिसकेका छौँ एक नम्बर। तर गर्दा गर्दै पनि हामीले काम गर्दै जाँदा पनि विभिन्न किसिमको सकसमा हामी परिरहेका छौँ, जहिले पनि जुनसुकै बखत पनि। यो सकसमा पर्नुको कारण निर्माण व्यवसायीहरू मात्र त पक्कै पनि होइन, यो देशमा निर्माण व्यवसायलाई हेर्ने दृष्टिकोण, निर्माण व्यवसायलाई बुझ्ने दृष्टिकोण, कसरी निर्माणलाई लिएको छ त्यसलाई कसरी बुझेको छ र कसरी अगाडि बढाउन खोजेको छ, यी सम्पूर्ण चिजहरूमा अगाडि राखेर अनि व्यवसायीको कसरी बढेको छ भन्नेको विषयमा हामी फोकस गर्नुपर्छ। हजुर सर, जस्तो तपाईँले भन्नुभयो निर्माण व्यवसायलाई हेर्ने नजर भनेर प्रसङ्ग उठाउनुभयो, अब निर्माण व्यवसायहरू भनेको यो देशका जे जस्ता भनौँ न, देशको विकास कतिको भएको छ, देशको आर्थिक स्तरले कतिको अगाडि बढेको छ भन्ने कुरा देशभित्रका पूर्वाधारहरूले देखाउँछ, पूर्वाधारहरू संरचनाहरू कस्तो बनेको छ भन्ने कुराले देखाइरहेको हुन्छ र त्यसको नेतृत्व चाहिँ यहाँहरूले गर्नुहुन्छ होइन, यहाँले त्यो जिम्मेवारी लिनुहुन्छ, तर तपाईँहरूप्रति हेर्ने दृष्टिकोण सकारात्मक छैन भनेर भन्नुभयो, यस्तो हुनुको खास अर्थ के त सर? त्यसो भए यही हामी तपाईँले जुन कुरा अहिले भन्नुभयो नि, निर्माण व्यवसायीले गर्दा नै देशको विकास अघि बढ्ने हो। जुन देशमा भौतिक संरचनाहरू राम्रा राम्रा बनेको छन् त्यो देशको विकास द्रुत गतिमा अघि बढेको हुन्छ। तपाईँले सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, अहिलेका चाइना हेर्नुहोस् र हङकङ हेर्नुहोस्, मकाउ हेर्नुहोस्, सरी अब अनेक अभी इभन तपाईँ भुटान हेर्नुहोस्, अहिले हरेक ठाउँमा चाहिँ यो देशको विकास माप्ने यन्त्र भनेको त्यहाँ भएका विकास त्यो भौतिक संरचना कस्ता बनेको छन् त्योलाई हेर्ने गर्छ। त्यहाँका एयरपोर्ट कस्तो छ, पहिले तपाईँ जहाँ हामी जाँदा साथ त्यहाँको एयरपोर्टले देखाउँछ कस्तो किसिमको एयरपोर्ट छ, र त्यसपछि त्यो एयरपोर्टमा बाटोमा देखिन्छ कस्तो बाटो बनेको छ, अनि घरहरू कस्ता छन् र त्यहाँ व्यवस्थित छ कि छैन, यी सबैलाई हेरेर त्यो देशको विकास यति छ भनेर आँकड लिन्छन्। अनि
त्यो गर्ने सबै चीज बनाउने भनेको निर्माण व्यवसाय नै हो। जबसम्म त्यो देशको निर्माण व्यवसायीहरू दक्ष हुँदैनन्, त्यसलाई गर्न सक्ने क्षमतावान हुँदैनन् र त्यसलाई बनाउँदैनन्, फेरि हुँदैनन् मात्रै होइन सरकारले बनाउँदैनन् भने त्यसपछि त्यो चीज सम्पूर्ण चीज हामीले यहाँ व्यर्थ छलफल गर्नु नै व्यर्थ हुन्छ। तर जब सरकार अथवा ब्युरोक्रेट्सहरूले अथवा त्यहाँका राज्य सञ्चालन गर्नेहरूले निर्माण व्यवसायलाई बुझेर त्यसलाई आवश्यक चिजहरू के छ, कस्ता नियम चाहिन्छ, कस्तो नियमावली चाहिन्छ, कस्तो कस्तो किसिमको व्यवहारहरू गर्नुपर्छ, ब्याङ्किङ नीति कस्तो चाहिन्छ, अनि यो अरू अरू विभिन्न किसिमको त्यसको आउँछ, सबैका नीतिहरू कस्तो कस्तो चाहिन्छ भनेर जब सजिलो जब समस्या आउँछ त्यसपछि छलफल गर्ने यो परिपाटी मात्र देखियो क्या। जबसम्म समस्या आउँदैन तबसम्म ध्यानै नदिने अनि त्यसपछि मात्रै समाधानको बाटो खोज्ने, समस्या आइसकेपछि मात्रै त्यो परिपाटीले चाहिँ हामीले कहाँ लैजान्छ भन्ने कुरा नि। तपाईँले भन्नुभयो कानुनमा समस्या छ भन्नुभयो होइन, तपाईँहरूले पनि अहिले पो पछिल्लो समय सरकारले निर्माण व्यवसायले एकपटकमा 5 मात्रै परियोजनाहरूको जिम्मेवारी लिन पाउने भनेर निश्चित गरिदियो, तत्र भने जतिसुकै जिम्मेवारी पनि निर्माण व्यवसायहरूले लिइरहने खालको स्थिति पनि बनेको थियो के। त अब त्यो भइसकेपछि जति तपाईँले जिम्मेवारी लिनुभयो त्यति तपाईँहरूको भुक्तानी गर्नुपर्ने सरकारको दायित्व पनि बढ्दै जान्छ, यसरी हामी एकदम धेरै जकडिन्छौँ, एकैचोटि हामीले धेरै हात हाल्यौँ भन्ने कुरा चाहिँ व्यवसायहरूले पहिले सोचेका थिएनन्। अब यो एउटा मैले अघि नै भने तपाईँले हामी देशको नियम कानुनसँग बाध्य हुन्छौँ, कस्तो किसिमको नियम हुन्छ त्यहाँ त्यससँग बाध्य हुन्छौँ, यही हामीले तपाईँको नियमलाई बेला बेलामा संशोधन गरौँ, नियमावली संशोधन गरौँ, निर्माण मैत्री नियमावली बनाऊ, ऐन बनाऊ भनेर हामीले पटक पटक संशोधन त भयो सर, भर्खरै पनि सार्वजनिक खरिद नियमावली सरकारले 13 संशोधन गरिदिएको छ, तपाईँहरूले भनिराख्नुभयो सरकारले सुनवाई गरिदियो, देख्दाखेरि त निर्माण व्यवसायले आफू अनुकूल काम गराउनलाई सरकारलाई दबाब दियो भन्ने एउटा सन्देश पनि गएको छ नि बाहिर त होइन। यसले तपाईँको परिवर्तन सम्भव छैन, यो भनेको क्षणिक एउटा परेको समस्यालाई सम्बोधन मात्रै हो। ज्वरो छोरा चाहिँ कहाँ छ भने 2055 बनेको नेपाल निर्माण व्यवसाय ऐन अहिलेसम्म संशोधन नहुनु यो एउटा विडम्बना हो। 55 भनेको अहिले 25 पुरानो भयो, त्यसलाई हामीले संशोधन गर्नु पर्यो भनेर माग अगाडि सारेका छौँ तर संशोधन हुन सकेका छैन। त्यस्तै 2063 खरिद नियमावली भनेको पहिलो र त्यसलाई दोस्रो संशोधन बन्यो, दोस्रो संशोधनमा पनि कसरी संशोधन गरियो भने त्यहाँनिर निर्माण व्यवसाय जुन प्रत्यक्ष सरकारवालालाई संलग्न गरिएन र भित्रभित्रैबाट संशोधन गर्यो, त्यसले ठुलो मार ल्याइदियो र त्यो मारमा हामी अहिलेसम्म खपिरहेका छौँ, हामी आवाज उठाइरहेका छौँ यस्तो खालको संशोधन गर्नु हुँदैन। जब कुनै देशले नियम कानुन संशोधन गर्नु पर्यो भने त्यहाँ त्यसका विज्ञहरूसँग सरसल्लाह गर्नु पर्यो, त्यहाँका सरकारवालाहरूसँग सरसल्लाह गर्नु पर्यो र अर्को त्यहाँका वातावरण मैत्रीहरू वा विदहरूसँग राख्नु पर्यो, यी सबलाई संशोधन गरेर सबैलाई एक ठाउँमा राखेर जब जो विमर्श गरिन्छ जब छलफल गरिन्छ त्यसबाट ल्याएको नियम कानुन ऐन निर्माण मैत्री हुनसक्छ। अहिलेको 13 संशोधन निर्माण मैत्री बन्यो कि बनेन त के अझै त्यसमा पनि अप्ठ्याराहरू छन्? म एकछिन तपाईँलाई सानो बुझाइदिन्छु यसमा यो 13 संशोधनको विषयमा। 13 संशोधन नियमावली भने के भन्नुहुन्छ भने हामीले आज देशमा थुप्रो निर्माण व्यवसायीहरूको फाइलहरू पुरा नभएर अड्किराखेको थियो, करिब करिब त्यो 1000 माथि फाइलहरू चाहिँ कसरी बसेको थियो भने न त्यो फाइनल भएर जान्छ न त्यो भुक्तानी नै हुन्छ, त्यसै अड्केर जस्ता तस्तै बसिरहेको थियो। हामीले पटक पटक माग गऱ्यौँ, यो होइन म्याथ थपको माग गर्नु होइन, म्याथ थप हुनसक्ने नसक्ने थुप्रै चिजहरू थियो, अब कुनै समयले गर्नै नसक्ने खालको थियो, अब कुनै गर्न हुने पनि थियो, कुनै सरकारकै जस्तो अब भनौँ भुक्तानीको पैसा नभएर अथवा काम गर्ने त्यहाँ ठाउँ नभएर अथवा एउटा रुख काट्ने समस्या भएर अथवा त्यहाँको अनेकौँ त्यो वातावरण सम्बन्धी अथवा त्यो त्यहाँका गाउँलेहरूबाट व्यवधानहरू पैदा भएर गरेका यी फाइलहरू जुन बसेका थिए नि यो धेरै भयो, यसरी राख्नु हुँदैन। अब एकताले सम्बोधन गरौँ न, कसरी गरौँ? बसेर गरौँ। जस्तो उद्योग धन्दा गर्दाखेरि उद्योगमा के छ भने यदि कुनै उद्योग धन्दा टाट पल्ट्यो भने त्यसलाई सरकारले आफै सरकार लागेर के गर्दा हुन्छ कसरी गर्दा हुन्छ त्यसलाई समाधान गर्ने एउटा बाटो खोजेको हुन्थ्यो। हामीले पनि समाधान गरौँ त, निर्माण व्यवसाय पनि किन नगरौँ भनेर
हामीले भन्दाखेरि एउटा 13 औं संशोधन चाहिँ के ल्याइदियो भने अब उपरांत यस्ता समस्या छ भने तपाई आफै त्यसको योजना प्रमुखहरूले बसेर छलफल गरेर के गर्नुपर्छ यसलाई समाधानको बाटो औल्याइदिनुस् न भनेर बाटो खोलिदिएको छ र त्यो पनि बाटो त खोलिदियो तर अहिले काम द्रुत गतिमा भइदिएको छैन यस्ता चीजहरू भयो भने छिटो सक्यो भने निर्माण व्यवसायीहरू के हुन्छ भने उन्मुक्ति पाउँछ र फेरि नयाँ जोश जागरका साथ काम गर्न पाउँछ यो चीज होस् भनेर निर्माण व्यवसाय र हाम्रा यो संस्थाले धेरै पटक आवाज उठाएर धेरै पटक हामीहरू जुलुस नारा यो गरेर आन्दोलन गरेर बल्ल बल्ल यति भएको त्यसलाई सरकारलाई त्यो एउटा यो निर्माण व्यवसायहरू यस्तो सकसपूर्ण स्थितिमा भएको अति नै सकसपूर्ण स्थितिमा छ हेर्नुहोस् है कसरी छ भने मैले अघि नै भने कुनै निर्माण ठाउँमा हामीले त्यो टेन्डर निकालेको हुन्छ तर त्यसको एउटा विस्तृत डिजाइन सर्वे भएको हुँदैन अच्छाको भरमा न 5 करोडको टेन्डर 10 करोड टेन्डर निकालेको हुन्छ त जब हामी निर्माण क्षेत्रमा जान्छौँ अनि त्यसपछि समस्याहरू अघि आउँछ त्यहाँ त मुआब्जा दिएकै हुँदैन त्यहाँ त रुख कटान भएकै हुँदैन त्यहाँ त एउटा टड्का रूपमा बिजुलीको खम्बा लड्किरहेको हुन्छ त्यो एकपटक गएर तपाईँहरूले भेरिफाई गर्नुहुन्न मैले गएर त्यहाँ गएर परियोजनाको लागि अब मेरो जिम्मेवारीमा आइपऱ्यो भने तपाईँले टेन्डर आह्वान भएपछि त त्यसमा त आफ्नो गर्नुहुन्छ होइन यसो गर्नुहुन्छ हामी सरस्वती हेर्छौँ क्या यो जुन नेपालको परिपाटी छ नि त्यो यस्तो हेर्नुपर्छ गर्नुपर्छ भन्ने परिपाटी छैन म उदाहरण दिन्छु विदेशमा टेन्डर गर्नु पर्यो भने पहिले के हुन्छ भने तपाईँको सुरुमा विस्तृत डिजाइन छलफल सबै पास हुन्छ त्यो डिजाइन गरिसकेपछि त्यो डिजाइन कहाँ लान्छ पब्लिकमा लान्छ त्यो जुन ठाउँमा सरोकारवाला छ नि जहाँ छ त्यहाँ लगेर छलफल गरिन्छ हामी यस्तो यस्तो खालको संरचना यहाँ बनाउन लागेका छौँ यो संरचना बनाउँदा तपाईँलाई यसबाट के असर हुन्छ र यसरी बढाउँदाखेरि यस्तो खालको बनाउँदा तपाईँको कस्तो छ विचार भन्नुहोस् न भनेर एउटा विचार माग्छ र त्यो त्यहाँको आएको विचार त्यसपछि त्यसमा राखिन्छ र अनि सबै विस्तृत ओके अब ठिक छ भनेपछि बल्ल टेन्डरमा जाइन्छ तर हामी कहाँ यो परिपाटी त छैन हामी कहाँ त के छ भने बजेट सिध्याउनु परेको छ बजेट छुट्टिन्छ बल्ल बल्ल यो ठाउँ बजेट आउँछ एउटा आउँछ सट्ट 5 करोडको यहाँ भन्ने भनेको छ हजारमा टेन्डर निकालेको छ टेन्डर हाल्दा पनि कहाँनिर भने यसो हेर ए यहाँ हो भने यसो हेर ए ठिक छ यहाँबाट ढुङ्गा ल्याउने यहाँबाट बाटो ल्याउने हामी यो टेन्डर हालौँ न भने हालिन्छ अनि जब टेन्डर एग्रिमेन्ट गरिसकेपछि समस्या सकसै सकसमा यो कति वर्ष जान्छ के हुन्छ भन्नै सक्दैन यस्तो स्थिति अहिले त 3 तहको सरकार छ नि जस्तो स्थानीय सरकार छ प्रदेश सरकार छ केन्द्र सरकार त भइहाल्यो कस्तो किसिमको यो समन्वय अभाव भएन यो त तपाईँहरू जहिले समस्यामा पर्यो भन्ने सरकारले एक हिसाबले हेर्ने हो भने आवश्यकतामा भन्दा पनि प्रतिस्पर्धाको आधारमा इगोको आधारमा परियोजनाहरू लैजाने भन्छ नि आफ्नो ठाउँ अनुसार गाउँठाउँमा त्यहाँ आवश्यकता छ कि छैन तर मेरो ठाउँमा चाहिँ यस्तो किसिमको आधारभूत मैले चाहिँ प्रतिबद्धता जनाएको छु पुर्याउनु पर्छ भन्ने तर त्यहाँको भौगोलिक अवस्थादेखि आवश्यकता नबुझ्ने त्यो परिपाटीमा तपाईँहरूले पनि साथ दिनुभयो भने त अनि कसरी अगाडि बढ्छ त व्यवसाय म यसलाई यसरी लिन्छु क्या निर्माण व्यवसाय सकसमा त छँदैछ अस्त व्यस्त पनि छ क्या यो अस्त व्यस्त भनेको के छ भने कसले कता के गर्नुपर्छ भने कसलाई थाहै छैन म एउटा तपाईँलाई उदाहरण दिन्छु भवन विभाग तत्काल छ यदि भवन बनाउनु पर्यो भने त्यहाँका भवन विभागका इन्जिनियरहरू पक्त हुन्छन् उनलाई दिनु पऱ्यो नि कुनै सडक बनाउनु पर्यो भने त्यो ठाउँको सडक विभागको जिम्मेवारी हो त्यो मन्त्रालय अन्तर्गत हुनु पऱ्यो नि त तर के भएको छ भने अहिले तपाईँको कसैलाई थाहै हुँदैन विभिन्न पालिकाहरू छ नि हरेक पालिकाले टेन्डर निकालेको छ हरेक पालिकाले सडक बनाउनु खोजेको छ हरेक पालिकाहरूले पुल बनाउनु खोजेको छ जहाँ प्राविधिकै हुँदैन त्यहाँ दक्ष जान्ने प्राविधिकै हुँदैन अनि टेन्डर निकालिएको छ त्यसपछि काम गर्न लाग्यो कसैलाई आउँदैन इस्टिमेट गर्न आउँदैन पुल बनाउन आउँदैन भवन बनाउन आउँदैन अनि सकसै सकस भएको छ त्यो सक त्यो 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 त्योसँग त निर्माण व्यवसायहरू बिचमा फसेका हुन्छन् प्रत्यक्ष फस्ने भनेको निर्माण व्यवसाय नै हो उसको चाहिँ के भने ग्यारेन्टी लागेको हुन्छ पैसा त्यहाँ आफ्नो पैसा लगाएको हुन्छन् र सबै चिज गरेका हुन्छन् फस्ने बेलामा को फस्छ भने निर्माण व्यवसाय फस्छ तर विभिन्न धने यो काम जुन अब गर्न नहुने नहुने काम जति पालिका कुनै कार्यालय यस्ताले गर्छन् अनि सबै यही त अब एउटा प्रश्न सर निर्माण व्यवसाय फस्छन् भन्नुभयो यहाँले निर्माण व्यवसायको चाहिँ कुनै पनि कमी कमजोरी छैन त सर छैन भन्नु मिल्दैन अस्वस्थ प्रतिस्पर्धा छ भन्छ छैन भन्नु मिल्दैन कतिपय निर्माण व्यवसायमा पनि मैले त भन्न मिल्छ नै म त्यत्रो वर्ष निर्माण व्यवसाय गरेर महासङ्घमा नेतृत्व गरेर आएको मान्छे यो मलाई त सबै थाहा छ कहाँ कता छ के छ
हामी निर्माण व्यवसाय गर्नु दुई चारवटा धेरै कमजोरीहरू छन् हो हुनै नहुने रेटमा हालिदिन्छ सुन्नुहोस् है अब काम छैन काम गर्न पाएन भनेर कामै गर्न नसक्ने रेटमा हालिदिन्छ त्यसपछि मैले एउटा भनौँ त्यसले हाल्यो त यहाँनिर अब यहाँनिर म कहाँ भन्छु भने हाल्यो भने एक पक्ष निर्माण व्यवसायलाई मात्रै दोष त दिनु हुँदैन थियो यदि उसले एक बोरा सिमेन्टको बजारमा 600 रुपियाँ पर्छ भने उसले 500 अथवा 400 हाल्यो भने किन 400 हाल्यो त कसरी गर्न सक्छौ यो 400 हालेर यसको रेट एनालिसिस ल्याऊ तिम्रो यो के गर्न सक्छौ तिमीले यसको एउटा विस्तृत ल्याऊ त सक्छौ सक्दैनौ कहाँबाट ल्याउँछौ यो कति यो घाटा तिमीले कहाँबाट बेर्छौ यदि मागिदिएर त्यसको टेन्डर त्यही नै अस्वीकृत गरिदियो भने के बिग्रिन्थ्यो र अनि त्योभन्दा बाहिर जसले एकदम राम्रो रेटमा हालेको छ जसले गर्न सक्ने रेटमा हालेको छ उसको टेन्डर स्वीकृत गर्दाखेरि के बिग्रिन्छ बिग्रिँदैन नि तर यहाँ बिग्रिन्छ के भने यो ब्युरोक्रेट्सहरूमा स्वीकृति गर्दाखेरि अख्तियार दुरुपयोगले छ नि किन यो सरकारलाई यति घाटा गरायो त कुनै चिज 5,000 रुपियाँमा हुने चिज 2,000 दिन्छौँ किन दियो यो 1,000 रुपियाँ तिमीबाट असुल गर्नुपर्छ भनेर नियम लगाएर अख्तियार दुरुपयोग लाग अनुसन्धानले चाहिँ कारवाही गर्ने भएको हुनाले हामी गर्न सक्दैनौँ भनेर त्यहाँका कार्यालय प्रमुख अथवा डिई सुई यिनीहरूले चाहिँ हामीलाई जवाब दिने अवस्था छ तर यो अवस्था ल्याउन उहाँहरूले मात्र होइन त्यस संयन्त्र नै लागेर जसरी हुन्छ काम गर्ने सक्नुलाई काम गर्ने राम्रो दर रेटमा ठेक्का स्वीकृति हुनुपर्छ भने त्यो नियम नियावली कानुन विकास गर्न देशमा अत्यन्त आवश्यक छ यदि यो भएको खण्डमा जुन अहिले तपाईँले जुन सकसमा हामीहरू हुन्छौँ नि त्यो हुन नसक्ने जुन एउटा पहिले भने सुरुमा नै टेन्डर निकाल्दा सबै परफेक्ट एउटा डिस्ट्रिक्ट डिजाइन सबै यी त्यो जम्मै त्यहाँका त्यो ठाउँको जम्मै सर्वेहरू भएर निस्किनु पऱ्यो त्यसपछि प्रतिस्पर्धा गर्दा पनि यस किसिमले प्रतिस्पर्धा गर्नु पऱ्यो कि काम सक्ने रे दर रेटमा काम दिनु पर्यो हाम्रा निर्माण व्यवसायहरू कतिको अपडेटेड छन् किनभने प्रविधि त विकास हुँदै जान्छ नि एउटै पुरानो ढर्रामा काम गरेर नयाँ परियोजनाहरू बन्दैनन् होइन सर त्यसमा चाहिँ अब तपाईँहरू विगत लामो समयदेखि काम गर्नुभएको छ भने तपाईँहरू त्यो समयअनुसार अपडेटेड हुनुभएको छ कि छैन भन्ने पनि प्रश्न उठ्छ नि सही भन्नुभयो अब अपडेटेड भन्नाले अब हामी कहाँको अब करिब 400 जति यो कन्ट्र्याक्टरहरू चाहिँ अहिले आधुनिक उसमा एकदमै अपडेटेड छन् कसरी छन् भने तपाईँको हरेकले आफ्नो इक्विपमेन्टहरू किनेको छ हरेकको आफ्नो यार्ड छ हरेकले इक्विपमेन्ट किनेको छ हरेकले ब्याङ्क जमानतहरू राखेको छ हरेकको कर्मचारी आफ्नै राखेको छ हरेक सिस्टममा आएको छ नआएको होइन तर भइदियो के भने हामीहरू यत्रो सिस्टममा आएर थुप्रै लगानी गर्छौँ नि हाम्रो त धेरै कर्मचारीको तलब बाँड्नुपर्छ महिनाको 10 लाखभन्दा बढी अनि त्यसपछि त्यो इक्विपमेन्टहरू बनाउन एउटा गोदाम राख्न त्यसको खर्च अनेक आउँछ तर त्यहाँनिर हामीले काम पाएन भने के गर्ने त हामीले निर्माणको काम पाएन भने त्यसपछि त्यो बेलामा चाहिँ त्यो काम नपाउने स्थिति आउँदा के हुन्छ हामीले बाध्यतावश कर्मचारीको तलबको लागि इक्विपमेन्टहरूको त्यो चलाउनको लागि अलिकति हामी लो रेटमा कोट गरेर गर्छौँ तर लो रेटमा कोट गरेर गर्छौँ भने कामै गर्न नसक्ने रेटमा चाहिँ होइन कि रोक्न सक्छौँ गर्छौँ तर त्यहाँनिर के भइदिन्छ भने जब हामी काम गर्न जान्छौँ अघि तपाईँले भने काम गर्न गइसकेपछि हामी एक त प्रतिस्पर्धामा गएर हुन्छौँ दोस्रो त्यहाँ गएपछि त्यो त्यहाँ आउने समस्याहरू स्पटमा आउने समस्याहरूले हामीलाई थुप्रो गाँजेको हुन्छ इभन कतिमा त तपाईँको टेन्डर निकाल्दाखेरि बजेटै हुँदैन एउटा पुल टेन्डर निकाल्छ तपाईँको 3 वर्ष 2 वर्ष निकाल्छ तर 10 करोडको पुल निकाल्दाखेरि 1 करोड बजेट हुन्छ अनि हामी 1 करोड काम त गरिसकेपछि अनि दोस्रो तेस्रो काम त हामी त रोकेर बस्नु त भएन हामी गर्न खोज्छौँ भुक्तानी हुँदैन अनि बाध्यतावश हामी के गर्नु पऱ्यो कामलाई स्लो गर्ने कि कामलाई कसरी गर्ने बिस्तारै तपाईँहरू यसरी गम्भीरतापूर्वक काम गरिराखेको भनेर भन्नुहुन्छ फेरि बेला बेलामा चाहिँ सरकारी तवरबाट नै निर्माण व्यवसायहरू कालो सूचीमा भनेर लिस्ट आउट भइराखेको हुन्छ कि के आधारले चाहिँ प्रत्येक महिना जस्तो भनौँ न निर्माण व्यवसाय एकपछि अर्को कालो सूचीमा परिराख्ने यही तपाईँलाई मैले अघि नै यही कुरा भने नि कोही एकाधजना निर्माण व्यवसायीहरूले काम नगरेर कन्स्ट्रक्सन कम्पनीहरू पनि कालो सूचीमा पर्न थाल्यो होइन ती कामै नगर्ने कन्स्ट्रक्सन कम्पनीलाई कालो सूचीमा राखेको हामी स्वागत गर्छौँ एकदम ठिक छ काम नगरेकोलाई काम तर यहाँ के भइदियो भने सरकारले काम दिने
दिन दिइसकेपछि स्थान नदिने काम गर्ने स्थान नदिने अनि काम गर्ने स्थानमा त्यहाँका व्यवधानहरू जुन मैले अघि भने नि हरेक त्यहाँ रुख नकाट्ने पोलहरू त्यसै राख्ने ढलहरूको व्यवस्था नगरिदिने केही नगरिदिने र हामीले काम गर्न नसक्दा त्यहाँ अप्ठ्यारो पर्दा बस्दा त्यस्ता व्यवसायीहरूलाई भुक्तानी आफू नदिने ठाउँ आफू दिन नसक्ने अनि हाम्रो ढिला भयो भने कारवाही गर्ने यो परिपाटीको अन्त्य हुनु पर्यो हाम्रो माग भनेको यो यस्तो भएन नसकेपछि उहाँहरूले गर्न नसकेपछि हामीले सकेनौँ तपाईँलाई ठाउँ दिन सकेनौँ अथवा तपाईँलाई भुक्तानी दिन सकेनौँ ठाउँ दिन नसक्दा भुक्तानी दिनुहुँदा तपाईँका त्यहाँका बाधा अवरोध हटाउन नसक्दा हामीले यति यति नसकेको हुनाले तपाईँ यसको सट्टा हामी तपाईँलाई एक वर्षपछि काम गर भन्ने हो कि अथवा सुविस्ताको आधारमा त्यो ठेक्का तोडेर फेरि नयाँ को जाने हो कि उहाँहरूलाई उन्मुक्ति दिने हो कि यो परिपाटी नेपालमा छैन यो नहुँदाखेरि के भयो भने त्यो लिङ्गरिङ भएर बस्यो प्रोजेक्ट अनि लिङ्गरिङ हुँदा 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 चार वर्ष बस्यो त्यहाँका कर्मचारी सर भएर जान्छ हेर्नुहोस् है त्यो जुन जसले एग्रिमेन्ट गराएको थियो जो जिम्मेवारी थियो त्यो कर्मचारीको त सर्वा भइहाल्छ नयाँ आउँछ नयाँले त यो कुरा त बुझ्दैन अनि भट्टाभट यसलाई किन कारवाही नगर्ने यसलाई किन भट्टाभट काम भएन निकाल्ने यो तर हामी त्यहाँ पटक्कै दोषी भएका हुँदैनौँ सरकारले भुक्तानी नदिएको हामी दोषी हुन्छौँ सरकारले काम गर्न सक्ने ठाउँ नदिएको हामी दोषी हुन्छौँ त अनि सरकारले त्यहाँका व्यवधानहरू हटाउन नसक्दा हामी दोषी हुन्छ होइन नि अनि त्यहाँ चाहिँ अहिले परिपाटी के छ भने सम्पूर्ण चिज हामी दोषी सबै होइन दुई पटक डेभलप हुन्छ यस्तो कानुन बन्नुपर्छ अबको आधुनिक निर्माण यस्तो कानुन बन्नुपर्छ हामीले काम गर्न सकेनौँ हामीलाई कारवाही गर्नुहोस् सरकारले दिन सकेन अथवा कसैले काम गर्ने दिन सकेन उसलाई पनि कारवाही होस् दुवैजनाले बराबर विनविनसित कारवाही गर्ने सिस्टमको डेभलप हुनु अत्यन्त जरुरी छ तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ सर दर्शकवृन्द सकसमा विकास निर्माण सिजन टूमा अहिलेको लागि पालो भएको छ ब्रेकको सकसमा विकास निर्माण सिजन टू सकसमा विकास निर्माण सिजन टू ब्रेकपछि कार्यक्रम सकसमा विकास निर्माण सिजन टूमा फेरि पनि स्वागत छ आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष विष्णु भाइ श्रेष्ठ हुनुहुन्छ सर फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रममा अब सकुशपूर्ण स्थिति निर्माण क्षेत्रको हामीले यसै विषयमा चर्चा गरिराखेका छौँ यहाँले धेरै समस्याहरूको कुरा पनि गर्नुभयो तर पनि मुख्य कुरा यही छ यहाँहरूले आन्दोलन गर्नुभएको मुख्य कारण भनेको सरकारले यहाँहरूको भुक्तानी नगरिदिएको स्थिति सरकारले आश्वासन पनि दिएको थियो अहिले केही सुनवाई भयो कि यथास्थितिमै छ परिस्थिति हामी निर्माण व्यवसायीहरूको करिब 40 अरबभन्दा माथि रकम भुक्तानी भएको छैन र हामी त्यो भुक्तानी रकम सजिलोसँग हामीले पाउनुपर्छ काम गरेपछि पैसा पाउनुपर्छ भनेर हामीले धेरै पटक अर्थमन्त्रीज्यू कहाँ प्रधानमन्त्रीज्यू कहाँ मुख्य सचिवज्यू कहाँ सबै कहाँ हामी हाम्रा सुनवाईहरू लिएर मागपत्र लिएर भेटघाट कार्यक्रममा व्यस्त भयौँ जति गर्दा पनि जब हामीसँग त्यो भुक्तानी रकम पाउन सकेनौँ नसकेपछि हामीलाई ब्याङ्कले हामीले लिएका ऋण तिर किस्ता बुझाऊ तिम्रो इक्विपमेन्टहरू किनेको छौ त्यसको किस्ता बुझाऊ भनेर ब्याङ्कले अति च्याप्न थालेपछि हामी पनि बाध्यता भएर भर्खरै हामी साउनमा 2080 साउनबाट हामीले आन्दोलन सुरु गऱ्यौँ र हामीले 15 दिन आन्दोलन सुरु गर्ने पश्चात सरकारले तपाईँहरू आन्दोलन नगर्नुहोस् काममा लागिदिनुहोस् हामी तपाईँको भुक्तानी दिन्छौँ भनेर हाम्रो एउटा आन्दोलन स्थगन गराउन लगाउँ हामीले स्थगन गऱ्यौँ कतिसम्म हामीले एउटा कालो झन्डा हाम्रो उहाँसँग राखिरह्यौँ हाम्रो माग पुरा भएन तर कसो भयो भने यसो बेला बख्त 1-2 अरब रुपियाँ पैसा भुक्तानी गरिदिनुहुन्छ त्यसपछि फेरि हाम्रो लिने फेरि 40 अरबबाट फेरि 50 अरब पुगिसकेको हुन्छ अलिकति दियो फेरि हाम्रो त गइसकेको हुन्छ यो क्रम अहिलेसम्म पनि जारी छ हामीले पटक पटक हाम्रो पैसा हाम्रो भुक्तानी होस् भनेर हामीले फेरि पनि माग गरिरहेका छौँ र आन्दोलन गर्दा गर्दा हामी थाकि नै सक्यौँ कति आन्दोलन गर्ने र प्रधानमन्त्रीज्यू भन्नुहुन्छ तपाईँहरूको भुक्तानी हामी दिन्छौँ अहिले पनि यहाँहरूले कामहरू अगाडि बढाइराख्नु भएको छ त बाध्यतावश तपाईँहरूको झन् भुक्तानी गर्नुपर्ने दायित्व सरकारको बढ्दै जाने स्थिति भयो तपाईँहरूको तपाईँहरू ब्याङ्कलाई तिर्नुपर्ने कर्जा त एकातिर छँदैछ ब्याङ्कको पनि कालो सूचीमा परिराखेको स्थिति छ होइन तपाईँले निर्माण गर्ने क्रममा निर्माण सामग्रीहरू खरिद गर्नुभएको छ ती व्यवसायीहरू पनि तपाईँतिर आउने स्थिति बन्छ अनि परिस्थितिबाट कसरी समाधान अब यो हामीले निर्माण काम रोक्यो एउटा हाम्रो समय छ
यो टाइम बाउन्ड क्या यति समयभित्रमा तिम्रो यो निर्माण सक्नुपर्छ भनेर हामीले सम्झौता गरेका छौँ. यदि त्यो टाइमभित्र सम्झौता गरेन भने पनि हामी कारवाहीमा पर्छौँ. काम गर्दै गर्यो भुक्तानी नपाएर ब्याङ्कले हामीलाई कारवाही गर्छ, यताबाट काम गरेन भने सरकारबाट कारवाही हुन्छ. भनेपछि हामी यस्तो सकस बल्ल तपाईँको सकसमा आइपुग्यो. हामी यस्तो अहिले सकसमा छौँ, न हामीले ब्याङ्कलाई पैसा तिर्न सकेका छौँ, न हामीले आफ्नो इक्विपमेन्टहरूको किस्ता पनि बुझाउन सकेका छौँ, न हामीले पार्टीहरूलाई जुन सिमेन्ट डन्डी यो किन्छौँ नि त्यसलाई पनि बुझाउन सकेका छौँ, र हामीले ब्याङ्क ग्यारेन्टी पेस गरेर सिमेन्ट ल्याउँछौँ डन्डी ल्याउँछौँ, हामीलाई उहाँहरूले दुई महिना एक महिनाको म्याद दिएको हुन्छ. तिर्न नसोचि उहाँहरूले के हुन्छ क्लेम गर्नुहुन्छ ब्याङ्कमा, अनि ब्याङ्कले क्लेम तिरेपछि हामीलाई 24% ब्याजको दरले ब्याङ्कले लिन्छ. हेर्नुहोस् है, अब सबै निर्माण व्यवसायीहरू यस्तै यस्तै मर्का पैसा भुक्तानी नपाएर यो जम्मै गर्दाखेरि धरासी भइसकेका छ. कति हेर्नुहोस् तपाईँको यही त पहिलो पछिल्लो सकसपूर्ण स्थितिले कति जति निर्माण व्यवसायहरू पलायन भयो होला तपाईँहरूसँग होला? पलायन त के धेरै जस्तो नयाँ निर्माण व्यवसाय यो सानो जस्तो व्यवसाय भनेर म के भन्छु भने जस्तो 1-2 करोड, 2-4 करोड काम गरेको त्यो बालिकाहरूमा खेलेर आएलाई अब व्यवसाय त व्यवसाय हो, त्यसलाई चाहिँ हामीले अब कस्तो लिने साना व्यवसाय भन्नु थिए ती त त्यसरी खेलेर तिनलाई त होइन. जब 10 करोडभन्दा माथि काम गर्ने व्यवसायीहरूलाई अहिले भुक्तान नपाएर अति काम नगरौँ कारवाही गर्छ, काम गरौँ भुक्तानी पाउँदैन, ब्याङ्कले ब्याज गराउँछ, डन्डीले क्लेम गर्छ, यो आन्दोलनको वातावरण छ. म हामीसँग भएको जग्गा जमिन छ बेच्न खोज्छु, जग्गा किन्ने मान्छे छैन. हाम्रो गाडी बेच्न खोज्छु, गाडी किन्ने मान्छे छैन. हामीले हाम्रो घर जग्गा गाडी बेचेर देश बन्छ त सर? फेरि बाध्यता हाम्रो बाध्यता हो नि. अब सरकारबाट हामीले पैसा लिन सकेनौँ, हामीलाई त समाउन आउँछ, भाग्ने त कुरा आएन. हाम्रो भुक्तानी लिए भनेर सबै आइपुग्छ, हरेक हामी तल्लो वर्गदेखि सबै ठोकिने हामीसँगै ठोकिन आउँछ. र हामीले लाचार भएर कतैबाट अहिले कतिपय म आफैले पनि नभएर ब्याङ्कबाट नभएर बढी ठुलो ब्याज तिरेर हामीले एउटा जुन फाइनेन्स कम्पनीहरूबाट सहित ऋण लिएर हामीले भुक्तानी गरिरहेका छौँ. फाइनेन्स कम्पनीबाट ल्याएर आफ्नो भुक्तानी गर्दाखेरि हाम्रो कस्तो सकस होला भन्नुहोस् त? यो स्थिति छ तर हाम्रो पैसा टाइममा आइरहेका छैन, पाइरहेका छैनौँ. अनि नपाए चाहिँ के गर्नु त चल यन्तेन चलिरहेका छौँ, हामीले यन्तेन घुरिरहेका छौँ. तर यो स्थिति रह्यो भने हामी निर्माण व्यवसाय सबै पलायन हुन्छौँ. हामी निर्माण व्यवसायहरू कतिले आत्महत्या गरेको तपाईँ सुन्नुहुन्छ होला, र कतिको चाहिँ यो घरबार सबै लिलाम भएको सुन्नुहुन्छ होला. भयावह स्थिति यतिकै जाने हो भने 1-2 वर्षभित्रमा यहाँ भयावह स्थिति आइपुग्छ, र धेरै निर्माण व्यवसायहरू अकालमा ज्यान पनि गुमाउनु पर्ने हुन्छ. यसलाई चाहिँ सबै बुझौँ सबैले. जस्तो विष्णु भाइ सर, केही दिन अगाडि सरकारले लगानी सम्मेलन पनि गर्यो होइन, अन्तर्राष्ट्रिय जगतबाट पनि लगानीको प्रतिबद्धताहरू आउने, त्यसले केही यो आर्थिक स्थिति सुधार हुनलाई अर्थतन्त्रको लागि सुधार उन्मुख स्थिति बन्छ भनेर अपेक्षा गरिएको थियो. तपाईँहरू कतिको आशावादी हुनुहुन्छ निर्माण क्षेत्रलाई यसले केही सकारात्मक सन्देश दिला? पक्कै पनि लगानी बढ्यो निर्माण बढ्ने नै हो. लगानी देशमा लगानी भित्र भनेको निर्माण कार्यको पनि अगाडि बढ्नु हो, त्यहाँ त निर्माण गर्नै पर्यो. पक्कै पनि निर्माण कार्य गर्न पाउनु भनेको निर्माण व्यवसायको एउटा भाग्य पनि सौभाग्य हो, आर्थिक उन्नति हो, देशको पनि उन्नति हो. तर मलाई त खै विश्वास त्यति लागेको छैन, किनभने हामी कहाँ कसैले लगानी गर्छु भनेर आउँछ भने त्यसको लगानी सुरक्षित हुनु पऱ्यो नि. यहाँ यो देशमा मैले लगानी गर्दाखेरि मेरो लगानी सुरक्षित रहन्छ, पक्कै पनि यहाँबाट म 2 पैसा मुनाफा कमाउँछु, पक्कै पनि मैले यहाँ लगानी गर्दाखेरि मेरो भविष्य उज्जवल छ भनेर लगानी गर्ने. तर त्यो वातावरण मलाई लाग्छ सरकारबाट दिन सकेको जस्तो लाग्दैन. जबसम्म हामीले यो वातावरण दिन सक्दैनौँ, जति लगानी सम्मेलन गरे पनि 1-2 आइपुग्छ तर धेरै आउँदैन. सबभन्दा पहिले हामीले के गर्नु पऱ्यो, कुनै पनि बाह्य स्रोत हामी कहाँ आएर परिचालन हुन्छ भने उसको एस्योर्ड हुनु पऱ्यो कि एस्योर्ड दिनु पऱ्यो, सरकारले ग्यारेन्टी दिनु पऱ्यो तिम्रो लगानी गरेको यहाँ सुरक्षित हुन्छ है, यो देशमा तपाईँले गरेका लगानीबाट प्रतिफल पनि पाउनुहुन्छ, सबै चिज तब एस्योर्ड दिन्छ, उसले आएर ढुक्कसँग यो लगानी गर्छ. तर मलाई लाग्छ कता कता आफ्नो भित्र लागिरहेछ यो एस्योरेन्स हामीले दिन सकेका छैनौँ. यदि यो देशपछि लगानी पनि त्यति धेरै आउला भन्ने म आशावादी चाहिँ छैन. हजुर, अब त भनौँ आर्थिक वर्षको अन्त्यतिरको यो समय पनि हो, वैशाख महिना सकिसक्नु लाग्यो, अब 2 महिना बाँकी छ जेठ र असार. यो जहिले पनि भनौँ बजेट सक्ने हिसाबले
एउटा पूँजीगत खर्च बढाउने हिसाबले मात्रै आर्थिक वर्षको अन्तमा विकासका कामहरूलाई केही अलिकति तदारुकता देखाएको जस्तो परिस्थिति देखिन्छ। अब के छ त सर, यो पटक के होला? अब नयाँ बजेटको तयारीमा सरकार छ, तपाईँहरूसँग तपाईँहरूका समस्याहरूलाई सम्बोधन गर्ने किसिमले बजेट ल्याउँछौँ भन्ने सरकारको प्रतिबद्धता छ कि छैन, अथवा यथास्थितिमै अब यो वर्ष तपाईँहरू पटक पटक एउटा भनौँ न मिति निर्धारण गर्दै आन्दोलनमा जानुभयो, फेरि आश्वासन पाउनुभयो, यो प्रत्येक त्रैमासमा ब्याङ्कले तपाईँहरूलाई थिचिराखेको हुन्छ, अब यसरी नै चल्छ त सर के हुनुपर्छ? बजेटमा सरकारले के कुरा प्राथमिकतामा पार्ला? बजेटमा सरकारले जबसम्म यो अब पुँजीगत खर्चमा अगाडि बढाउँदैन त्यो बजेटलाई हामी चाहिँ निर्माण मैत्री अथवा यो यसले चाहिँ ऊ ल्याउँछ भन्ने सक्दैनौँ। कर्मचारीको तलब दिएर बजेट बढाएर के फाइदा भयो? त्यो तलबमै गइहाल्छ काम। त्यहाँनिर विकास निर्माणको काममा कतिवटा दिएको छ, कस्तो कस्तो विकास निर्माणले अगाडि बढाएको छ, त्यहाँ कति बजेट हालेको छ त्यसले लिन्छ भर, त्यो भयो भने मात्रै हुन्छ, नत्र भने यो यसबाट पनि हामी आशावादी छैन। एउटा चाहिँ यो, अर्को चाहिँ हजुरले एउटा सानो प्रश्न भन्नुभयो, हरेक साल आउने प्रश्न हो यो, असार मसान्तको बजेट हो, असार मसान्तमा पुँजीगत खर्च गर्नको लागि भए पनि पुँजीगत खर्च चाहिँ सबै सक्न लाग्यो, पानी पर्दै गर्छ, माथि सडकमा पिच लगाइरहेको स्थिति हुन्छ, अब यस्तो चाहिँ झरी हरेक साल आइरहेको छ, यो साल पनि आउँछ नै कन्फर्मै छ। किन आउँछ भन्यो भने अहिलेसम्म अघि नै भने मैले तपाईँको हाम्रो बजेट पहिले नै भएर टन्न भएर बजेट छुट्याएका हुँदैन, अनि कता कर लिनुपर्ने, कता भन्सार महसुल उठाउनु पर्ने र त्यो पैसा हालेर अनि त्यसको लागि यो बजेट पठाउनु पर्ने, बाँडफाँड गर्नुपर्ने स्थिति हामी कहाँ छ? पर्याप्तमा त बजेट गइरहेकै छैन, कतिवटामा शीर्षकमा बजेट प्रष्टसँग गएकै छैन। अब फेरि के भन्छ यो, अब बजेट 1 करोड हाले हुन्छ, 10 करोड काम गराएको हुन्छ, अब 9 करोड कहाँबाट खोज्ने त, अब सोर्स कताबाट ल्याउने भनेर उहाँहरू रकमान्तरतिर लागिरहेको हुन्छ। त्यो रकमान्तर छिटो हुँदैन, हेर्नुहोस् है, त्यो रकमान्तर पनि अब कहाँबाट ल्याउने भन्ने कुरा पनि आफ्नै त्यो अफिसबाट रकमान्त गर्दा पनि त्यसको टाइम लाग्छ, 2 महिना 3 महिना टाइम लगाइन्छ, जसले गर्दाखेरि निर्माण कार्य अड्केर बसिया हुन्छ, अनि अड्केर बसिया हुन्छ, काम गर्दै हुन्छ, त्यो बजेट अड्किरहेको हुन्छ, काम पनि भइरहेको हुन्छ, तर एकैपटक अनि त्यो सबै बजेटहरू कहिले आउँछ भने असारको लास्टमा असारको 10-15 गते त्यो जम्मै बजेटहरू आइपुग्छ र भुक्तानी सरर हुन्छ, अनि अरबौँ भुक्तानी देखिन्छ एकपटक, हो असारमा सबै बजेट सक्यो सबै भयो भने त्यहाँनिर आवाज आउँछ। अहिलेदेखि हामीले गरेको काम सट्ट भुक्तानी दिँदै जाने हो भने त्यो स्थिति आउँदैन होला, एक दुईवटा सक्नै पर्ने चिजहरू चाहिँ होला, त्यो गरिहेला गर्ला, तर जुन अहिले जुन यो जुन हावा आइरहेको छ नि असारे यसरी सकियो भने त्यो चाहिँ स्थिति आएको चाहिँ हामीले गर्दा होइन, सरकारसँग पर्याप्त बजेट नभएर, सरकारले पर्याप्त बजेटहरू नपठाएर सम गर्न यो स्थिति आएको हो, अनि अड्केका बजेटहरू असारमा आउने र हामीले भुक्तानी यो पटक पनि टालटुली विकास हुने सम्भावना छ, धेरै छ, हरेक वर्ष छ। किन अहिले यो कहिलेसम्म रहन्छ भने अघि नै भने जबसम्म हामीले एउटा राम्रो नीति नियम बनाएर एउटा हेल्दी बजेट बनाएर त्यसलाई बाँडफाँडको एकदम सिस्टममा बजेट बाँडफाँड गर्ने हामी अगाडि बढ्दैन, हामीहरू देश अगाडि बढ्दैन, तबसम्म यो भइ नै रहन्छ, हुने रहन्छ। यो निर्माण जहिले पनि यस्तै सकसमा यस्तै बाधा अड्कमा चलिरहन्छ। सर एउटा प्रश्न हो कि जस्तो यो भनौँ न आफ्नो बाउ बाजेले गरेको पेसालाई अँगाल्ने भन्छ नि, त्यो विरासतलाई क्यारी गर्दै गर्दै पुस्तान्तरण गर्दै जाने कुरा हुन्छ, निर्माण क्षेत्रमा त्यस्तो देखिन्छ होइन, आफ्नो अग्रजहरूले गरेको पेसालाई त्यसपछिका पुस्ताहरूले पनि अगाडि बढाएको देखिन्छ। यो सकसपूर्ण स्थितिले के लाग्छ, आफू पछिका पुस्ताहरू यो पेसा व्यवसायमा आयो भने उनीहरू पनि यस्तै सकसमा पर्छन् जस्तो लाग्छ कि होइन, आउने युवाले चाहिँ यो सकसपूर्ण स्थितिको अन्त्य गर्छन् जस्तो लाग्छ सर यहाँलाई? म आफै यसमा अनुरोधमा छु क्या, म मेरै घरको कम्पनीहरू मेरो त करिब मेरो फ्यामिलीमा हामी छजनाभन्दा बढी यो मेरो फ्यामिलीमा जो ठुलो फ्यामिली थियो निर्माण व्यवसायमा अघि बढिरहेका छौँ, र देखेको यही जानेको यही सिकेको यही हुँदै गयो होइन, किनभने मैले गरेँ, मेरो दाइले गर्नुभयो, मेरो दाजुहरू दुइटाले गर्नुभयो, मेरो भतिजाहरूले गर्दैछ, सबै हामी यसरी गर्दै अघि बढ्दैछौँ, यो मेरो फ्यामिली मात्रै कुरा गरेँ है, अरूको पनि यस्तै हुन्छ, तर के भयो भने मेरो पछि मेरो छोराले अब यो सम्हाल्ने स्थिति आउँछ कि आउँदैन जस्तो लागिसक्यो क्या मलाई त, किनभने बुवाको सधैँ सङ्कट देखिरहेको छ, सधैँ बुवा यो सङ्कटमा देखिरहेको छ, जहिले पनि आर्थिक सङ्कट, अनेकौँ सङ्कट, मुद्दा मामिला झमेला निर्माण व्यवसायमा आएको आइबस्यो। अब कतिपय यो आधुनिक यो समाजमा हाम्रो जुन अहिलेको भावी पुस्ता यो अगाडि बढाउँदैन कि जस्तो पनि लाग्यो, किन
किनभने यो पुस्ता हस्तान्तरण हुन सकेन यसमा भने पक्कै पनि एउटा यो राम्रो खालको कन्ट्र्याक्टर एउटा इक्विप भएका दक्ष जनशक्तिहरू भएका एकदमै जान्ने दिमागहरूमा नलेजहरू भएका इन्जिनियरहरू भएका यस्तो चाहिँ यो कन्ट्र्याक्टर देशमा खडेरी पर्न जान्छ। कन्ट्र्याक्टरको खडेरी पर्नु र त्यस्ता कन्ट्र्याक्टर नहुने भनेको देशको ठुलो घाटा हो, ठुलो घाटा हो। हिजो त मैसँग यसको उदाहरण म दिन्छु, हिजो हामीले 20 करोडदेखि 25 करोड काम गर्दा इन्डियाबाट आउँथे काम गर्नेहरू, कोरियाबाट आउँथे, जापानबाट आउँथे कामदार। तर आज हामी 5 अरबको काम गर्दा पनि नेपालीहरू सक्षम भइसकेका छन्। नेपाली कन्ट्र्याक्टर विदेशी कन्ट्र्याक्टरभन्दा राम्ररी काम गर्ने भइसकेका छ। यो वातावरण अघि बढ्दै गएको अवस्थामा यदि यो अवस्था यस्तै रह्यो भने फेरि यस्तो नहोला र देशले द्रुत गतिमा भौतिक संरचना नबनाउला र फेरि अब यो विश्व बजार यस्तो भइसकेको छ अहिले भौतिक संरचना भनेको। आज तपाईँले चाइनाको विकास हेर्नुहोस्, मैले अघि नै हरेकको विकास हेरौँ, कुनै पनि देशको कन्ट्र्याक्टरहरू नेपालमा आएर काम गर्ने अवस्था छैन। यो देशको कन्ट्र्याक्टले यो देशको विकास गर्नै पर्छ। अब सर अन्त्यमा छौँ, यो अस्थिर राजनीतिक जुन अवस्था छ त्यसले गर्दा पनि लगानीकर्ताहरू व्यवसायीहरू अलिक निराश भएको हो? पक्कै पनि स्थिर राजनीति हुनुपर्छ देशमा, सिस्टममा झन् अगाडि बढ्नुपर्छ देशमा, स्थिर राजनीति हुनुपर्छ। स्थिर सरकार भएपछि सिस्टममा अगाडि बढ्नुपर्छ, सिस्टममा आएपछि सिस्टमलाई फलो गरेर लगानीकर्ता आउँछन्, देशमा अगाडि बढ्छन्, हरेक चाहिँ सिस्टममा आउनुपर्छ। मैले किन भने त्यो देशको निर्माण अघि बढ्नु भनेको एक नम्बर त्यहाँको निर्माणको ऐन राम्रो हुनु पऱ्यो, त्यसको नियावली राम्रो हुनु पर्थ्यो, अनि खरिद नियावली राम्रो हुनु पऱ्यो। त्यो खरिद नियावली अन्तर्गत सबै रहेर हामी निर्माण व्यवसाय अघि बढ्नु पऱ्यो र दक्ष निर्माण व्यवसायहरू धेरै हुनु पऱ्यो, गुणस्तरीय कामहरू थुप्रो गर्नु पऱ्यो। यही परिपाटी अघि बढाएर जायो भने पक्का पनि हामी पनि कम्पिटिसन गर्न सक्छौँ विदेश। यही मेरो सर, यही सकसपूर्ण स्थितिबाट चाँडै निकास निस्कियोस् होइन, यहाँहरूको भुक्तानीको प्रतिबद्धता जसरी सरकारले दिएको छ त्यो कर्मचारी तन्त्रसँग मिलेर त्यो भुक्तानीको पहल तपाईँहरूको होस् यही कामना गरौँ। अहिलेलाई कार्यक्रमबाट बिदा हुन्छु, धन्यवाद। दर्शकवृन्द, सकसमा विकास निर्माण सिजन टूमा आज हामीले निर्माण क्षेत्रभित्रका विभिन्न समयहरूलाई समस्याहरू जे छन् तिनै विषयवस्तुमा चर्चा गरेका थियौँ। नेपाल निर्माण व्यवसाय महासङ्घका निवर्तमान अध्यक्ष विष्णुभाइ श्रेष्ठ हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। बिदा पाऊ, नमस्ते। सकसमा विकास निर्माण सिजन टू, सकसमा विकास निर्माण सिजन टू पावर्ड बाई सुरक्षा घरको साथ जीवन भरको मार्बल नेपाटप, नेपाटप सब ठिक ठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घ, निक ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।